Okay, let's go back. What day? टेबल अफ कन्टेन्टको विषयमा कुरा गरेको थिएँ। यदि टेबल अफ कन्टेन्ट मिल्यो भने तपाईँले एउटा फाइल र एउटा टेबल बनाउने ट्राई गर्दै गर्नु त ल। किन भन्दाखेरि लिस्ट अफ टेबल एन्ड फिगर पनि हामीले बनाउनु पर्ने हुन्छ होइन। त्यसको लागि एउटा फिगर कम्तीमा एउटा फिगर राखौँ, कतै कतै इन्सर्ट गरौँ हिजो हामीले ट्राई गरे जस्तै, र एउटा कतै टेबल बनाऊँ, र अनि त्यो टेबललाई र त्यो फिगरलाई चाहिँ हामीले के गर्न सक्छौँ अटोमेटिकली लिस्ट अफ टेगर र टेबल र लिस्ट अफ फिगरमा चाहिँ हामी ल्याउन सक्छौँ है त। तपाईँको डकुमेन्टभित्र यदि टेबल अफ कन्टेन्ट को काम भइसक्यो भने एउटा फिगर राख्नुहोस् कतै, कमान्ड विन्डोमा गएर बिगिन फिगर इन्क्लुड ग्राफिक्स यताउति गरेर हिजो हामीले ट्राई गरे जस्तै एउटा फिगर राख्ने ट्राई गर्नुहोस्। सो टेबल अफ कन्टेन्टसम्म अब आयो होला सबैको भन्ने मैले एज्युम गरेँ है त। अब टेबल अफ कन्टेन्ट हामीले जसरी राख्यौँ, टेबल अफ कन्टेन्ट भनेको हाम्रो कन्टेन्टको के छ भनेर सेक्सनहरूको जानकारी हो। त्यस्तै चाहिँ अब हाम्रो डकुमेन्टभित्र चाहिँ तपाईँको डिफ्रेन्ट टेबलहरू हुनसक्छ, अनि हामीले फिगरहरू पनि राखेको हुनसक्छौँ। अब त्यो टेबलहरूको र फिगरहरूको पनि हामीले के गर्छौँ त लिस्ट बनाउँछौँ है त रिपोर्टभित्र चाहिँ है। त्यसलाई हामी लिस्ट अफ टेबल र लिस्ट अफ फिगर भनेर भन्छौँ। तर अब हाम्रो त अहिलेसम्म त टेबल एउटा पनि राखेको छैनौँ डकुमेन्टभित्र, फिगर पनि बनाएको छैनौँ है। त्यो भएको हुनाले एउटा के गरौँ, एउटा फिगर र एउटा टेबल राखौँ है त। सो ब्याकग्राउन्ड यो मैले ब्याकग्राउन्ड फर्स्ट च्याप्टर 1को ब्याकग्राउन्ड पछि लगत्तै एउटा मैले फिगर इन्सर्ट गरेँ है त हिजोको जस्तै। फिगर इन्सर्ट गर्ने के अरे फिगर इन्सर्ट भएको छैन हिजो भने चाहिँ तपाईँले अब फेरि राम्रोसँग हेर्नु होला। बिगिन फिगर गर्नु पर्यो र एन्ड फिगर गर्नु पर्यो है। र याद छ कि छैन, फिगरको लागि चाहिँ हामीले प्याकेज कुन युज गर्छौँ? फिगर हाल्नको लागि ग्राफिक्स भन्ने प्याकेज युज गर्छौँ। युज प्याकेज GRAPHICX है, युज ग्राफिक्स भन्ने प्याकेज युज गर्छौँ। र मैले फिगर कहाँ राख्न लागेको थिएँ, यो ब्याकग्राउन्ड पछि राख्न लागेको थिएँ होइन। बिगिन फिगर सेन्टरिङ गर्ने, अनि त्यसपछि इन्क्लुड ग्राफिक्स गरेर विड्थ बराबर 5 cm, त्यसपछि हिजो मैले ड्याम1.jpg भनेर राखेको थिएँ है। अब यो ड्याम1.jpg भन्ने यो इमेज फाइल चाहिँ यो 4th डे भन्ने सेभ भएको फाइलभित्र हुनु पऱ्यो कि। अहिले छैन मेरो, हेर्नुहोस् यहाँभित्र छैन ड्याम1.jpg है। मैले कतैबाट लिएर आएर यहाँ पेस्ट गर्नु पऱ्यो। हिजो मेरो डे 3 भित्र थियो ड्याम1 है, ड्याम1 यहाँ थियो। मैले फेरि के गरेँ, त्यसलाई लिएर आएर आज मैले अहिले काम गरिरहेको फोल्डर भनेको 4th डे हो, यहाँभित्र लिएर आएर पेस्ट गरेँ। ठिक छ, ड्याम1 भन्ने फिगर अब यो भित्र छ। अब मैले रन गरेँ भने फिगर इन्सर्ट हुन्छ है त। इन्क्लुड ग्राफिक्स पछि हामी के गरेको थियौँ, क्याप्सन लेख्थ्यौँ। क्याप्सन भनेको अब ड्याम ग्राभिटी ड्याम भनेर लेख्थ्यौँ। अब मैले हिजो नभनेको अब सबै कुरा भन्दाखेरि कन्फ्युज होला भनेर मैले एउटा कुरा भनेको थिइनँ, फिगरहरू राख्दा टेबलहरू राख्दा हामीले चाहिँ त्यसको लेबल पनि राख्नुपर्छ है, जसलाई हामी के भन्छौँ /LABEL लेबल भनेर भन्छौँ।
लेभलमा चाहिँ अब यसको केही जानकारी ग्राभिटी जस्तो अहिलेलाई ड्याम पिक्चर भनेर मैले लेख्दिएँ, ड्याम पिक्चर भनेर है। यो लेभल भनेको के हो त? एलएबी लेभल भनेको सरी एलएबी लेभल भन्ने शब्दको अर्थ के हो त भन्दाखेरि ट्याग जस्तो के सर्टेन जानकारी भएको सानो ट्यागलाई हामी के भन्छौँ लेभल भनेर भन्छौँ। जस्तै अब हामी ल्याबमा एक्सपेरिमेन्ट गर्ने बेलामा चाहिँ अब विभिन्न बोतलमा डिफ्रेन्ट आइटमहरू राखेर त्यसमा लेख्दै हुन्छ नि त, सानो ट्याग लगाइदिए हुन्छ नि त, हाइड्रोक्लोरिक एसिड, एसिटिक एसिड अथवा NaOH भनेर सानो ट्याग लगाइदिन्छ नि, त्यो चाहिँ के भयो लेभल भयो क्या। त्यो लेभलको आधारमा हामी चिन्न सक्यौँ कि यो त HCl लेखेर चाहिँ यो एसिड हो भन्ने हामीलाई थाहा भयो क्या होइन। जस्तै H2CO3 लेख्दै रहेछ कतै हुन्छ यो पनि एसिड हो भन्ने हामीलाई थाहा भयो। त्यस्तै चाहिँ यो लेभल हामीले दिनु भनेको चाहिँ अब यो हामीले जहाँ लिस्ट अफ फिगर बनाउन हामीले फिगरको लिस्ट बनाउन खोजिरहेको छौँ, त्यो फिगरको लिस्ट बनाउने बेलामा चाहिँ यो प्रोग्रामले खोज्दै जान्छ कि यो फिगरभित्र कहाँ कहाँ लेभल गराएछ त है। त्यो लेभल गरेको चिजलाई चाहिँ यसले जम्मा गरेर अनि यो लिस्ट अफ फिगरभित्र चाहिँ राखिदिन्छ क्या है। ठ्याक्कै सिमिलरली टेबलको लागि पनि हामीले के गर्नुपर्छ लेभल राख्नुपर्छ। हिजो मैले क्याप्सनसँग मात्रै गराएको थिएँ, लेभल गराएको थिइनँ। जहिले पनि क्याप्सनको तलपट्टि चाहिँ अबबाट चाहिँ लेभल राख्ने बानी गर्नु पऱ्यो है त। सो यो फिगरको छेउमा हामी STBP भनेर पनि लेखिदिउँ, STBP रन गरौँ, फिगर आयो कि आएन। फिगर त्यही डाइरेक्टरीमा सेभ भएको हुनु पर्यो। धेरैपल्ट भनिसकेको छु मैले ब्याकग्राउन्ड पछि फिगर राखेको थिएँ, फिगर आयो है। ल एउटा फिगर भनेर हामीले राख्यौँ। त्यस्तै अब एउटा टेबल पनि राखिदिउँ, अब्जेक्टिभको तलपट्टि गएर एउटा टेबल राखिदिउँ, अब्जेक्टिभको तलपट्टि गएर एउटा टेबल राखिदिउँ, सिम्पल टेबल है। टेबलको लागि के थियो बिगिन टेबल, एन्ड टेबल, त्यसपछि सेन्टरिङ, बिगिन टेबुलर, एन्ड टेबुलर। हामीले के गरेका थियौँ हिजो भन्दाखेरि सी तीनटा कलम बनाएँ मैले अहिले है। एउटा कलममा SCN सिरियल नम्बर एन्ड नेम एन्ड कलेज इन्टर 1 एन्ड एडभान्स TU। दोस्रो कलममा 2 एन्ड NEC@POU। यस्तो गर्दै मैले सिम्पल टेबल बनाएँ त। यसरी टेबल बनाइसकेपछि पनि के गर्नु पर्यो, इन टेबल पछि हामी क्याप्सन लेख्थ्यौँ अथवा क्याप्सन माथि लेख्ने चलन छ भनेर मैले टेबलमा क्याप्सन टेबल सोइङ कलेजेस। लेभल यसरी लेभल पनि दिनु पर्यो कि यो टेबललाई चिन्नको लागि चाहिँ प्रोग्रामले टेबललाई चिन्नको लागि चाहिँ कुनै लेभल दिएको हुनु पर्यो। टेबल अफ कलेज डिटेल्स भनेर लेखिदिउँ मैले। ल रन गरौँ, आयो कि आएन। यसमा पनि STBP भनेर राखिदिउँ टेबलमा, STBP राखिदिएपछि यहाँ माथि नै आउँछ होला। त्यो टेबल पनि आयो है त। यहाँ लाइन साइन राख्नलाई हामी सकिहाल्छौँ। सोर्स हाल्नलाई के गर्नुपर्छ भन्नुहुन्छ, के को सोर्स भन्नु खोज्नुभएको मैले बुझिनँ, अलिक क्लियर राख्नु होला। सो भनेपछि अब हामीले के गर्यौँ, अब यस्तो फिगरहरू हाम्रो रिपोर्टमा चाहिँ 10 वटा 20 वटा फिगर हुनसक्छ, यस्तो टेबलहरू 10-20 वटा हुनसक्छ। अहिले मैले जस्ट स्याम्पलको लागि चाहिँ एक दुईवटा टेबल र फिगर बनाएँ है त। अब त्यो टेबल र फिगरको पनि के हुन्छ, आफ्नो लिस्ट हुन्छ है, जसलाई हामी के भन्छौँ लिस्ट अफ टेबल र लिस्ट अफ फिगर भनेर राखेका हुन्छौँ है। सिम्पल यसको लागि पनि अब हामी के गर्ने त भन्दाखेरि यो लिस्ट अफ टेबललाई हटाइदिउँ, यहाँ चाहिँ के गरिदिउँ लिस्ट अफ टेबल भनेर राखिदिउँ। लिस्ट अफ टेबल हो कि टेबल्स हो, लिस्ट अफ टेबल्स होला है। त्यस्तै लिस्ट अफ फिगर्सको लागि पनि लिस्ट अफ फिगर्स भनेर लेखिदिउँ है। अनि यो कमान्ड रन गरिदिने बित्तिकै के आउनु पर्यो,
अटोमेटिकली अब यो टेबल अफ कन्टेन्ट पछि लिस्ट अफ टेबल भनेर आउनु पर्यो र लिस्ट अफ फिगर्स पनि भनेर आउनु पर्यो है त। रन गरौँ, आउँछ कि आउँदैन। दुईचोटि रन गर्नुपर्ने हुन्छ होला, दुईचोटि रन गरौँ। ल हेरौँ, ठ्याक्क लिस्ट अफ टेबल भनेर हामीले चाहिँ टेबल सोइङ कलेजेस भनेर लेखाएको थियौँ त्यहाँ है, त्यो कहाँ छ, यति पेजमा छ भनेर मजाले ठ्याक्क टेबल अफ कन्टेन्ट जसरी नै यो कन्टेन्टको टेबल भयो जस्तै टेबलहरूको पनि लिस्ट भनेर चाहिँ यसरी अटोमेटिकल्ली सेपरेट सेपरेट पेजमा चाहिँ अटोमेटिकली आयो। ए सोर्स फिगरको रिपोर्टभित्र फिगरको सोर्स भन्न खोज्नुभएको होला। त्यो सोर्स त तपाईँले क्याप्सनमै लेखिदिँदा पनि हुन्छ होला, क्याप्सनमै तपाईँले लेखिदिँदा हुन्छ। जस्तै फिगर 1 ग्राभिटी ड्याम भन्ने छ नि होइन, फिगर 1 ग्राभिटी ड्याम पछि चाहिँ तपाईँले सोर्स क्याप्सनमा राखिदिँदा हुन्छ होला, सोर्स विकिपेडिया भने यसरी क्याप्सनमै यसरी लेखिदिँदा पनि हुन्छ होला हैन त। ए सोर्स विकिपेडिया भनेर है, नभए अरू तरिकाहरू पनि हुनसक्छ है। आशिष भट्ट भाइले टाइम प्लिज भनेको मैले बुझिनँ। अहिले 1:24 गएको छ है। टाइम सोध्नु भएको कि अब टाइम सकियो भन्नु खोज्नु भएको, मैले कुरो बुझिनँ। तर जे होस्, आजको मेन टास्क त लगभग हामीले गरिसकेका छौँ। भनेपछि कभर पेज हामी आफै डिजाइन गर्न सक्ने भयौँ। तपाईँले आफ्नो कलेजको लोगो निकालेर है, अनि कलेजको नाम, कलेजको फर्मेट के छ, सबमिटेड बाई, सबमिटेड टु डिपार्टमेन्ट अफ सिभिल इन्जिनियरिङ यताउति, त्यो तपाईँ आफैले होरिजेन्टल स्पेस, भर्टिकल स्पेस कमान्डहरू युज गरेर चाहिँ सिम्पल अनि लोगोको फिगर राखेर कभर पेज ड्र गर्न सक्नुहुन्छ। कभर पेजको टेन्सन सक्यो। त्यसपछि अब एब्स्ट्र्याक्ट, एब्स्ट्र्याक्ट पनि आफ्नो पेजमा आइसक्यो, एक्नोलेजमेन्ट आइसक्यो, टेबल अफ कन्टेन्ट पनि आइसक्यो, लिस्ट अफ टेबल पनि आइसक्यो, लिस्ट अफ फिगर पनि आइसक्यो, ब्याकग्राउन्ड भनेपछि अब मेन डकुमेन्ट सुरु भइसक्यो। यो सब लगभग मिलिसकेको छ हैन। त्यसपछि लास्टमा अब रिफरेन्सेसहरू मात्रै बाँकी रह्यो है त। सो अब रिफरेन्सेसको काम त हामी भोलि गर्छौँ। त्योभन्दा अगाडि आज एउटा इम्पोर्टेन्ट अर्को एउटा सानो काम, सानो कुरा सिकाएर आजको क्लास चाहिँ हामी इन गर्छौँ है त। अहिलेसम्म केही छ? टेबलको देखाउनु न सर, टेबलको गर्न टाइम नै भएन। लिस्ट अफ टेबल्स देखाएन, लेबल छुटाउनु भयो होला तपाईँले। टेबलको लागि ल हेर्नुहोस्, टेबलको इन टेबुलर पछि लेबल भनेर लेख्नु पर्यो। लिस्ट अफ फिगर देखायो भने चाहिँ अब लिस्ट अफ टेबल पनि देखाउनु पर्यो। हजुर ब्रो, ए रेकर्ड गराएको छु फेरि। ल ओके थ्याङ्क्स। सुस्मिता रेज ह्यान्ड। च्याट बक्समा लेख्नु त के समस्या पर्यो? लिस्ट अफ फिगर चाहिँ देखायो, लिस्ट अफ टेबल चाहिँ देखाएन। टेबल पनि देखाउनु पर्ने हो। ठ्याक्क तपाईँको टेबलमा लेबलको यो पोर्सनलाई हेर्नु त, लेबल भन्ने लेखेको मिलेन कि? टेबल मैले खुला राख्दैछु, टेबल मिलिरहेको छैन नि, यही कोड लेखेर रन गर्दा पनि हुन्छ है त। ओके, क्याप्सन लेख्न छुटे रहेछ भन्नुभएको छ है। एकचोटि यहाँ उयो हेरौँ त, क्याप्सनमा चाहिँ मैले टेबल सोइङ कलेजेस लेखेको छु होइन। टेबलको क्याप्सनमा चाहिँ
अनि लेभलमा चाहिँ टेबल अफ कलेज डिटेल्स भनेर लेखेको छु। अनि एक्चुअली आउँदा चाहिँ हाम्रो टेबलमा के आइरहेछ त यो लिस्ट अफ टेबलमा चाहिँ के आइरहेछ त त्यो हेरौँ त एकचोटि। टेबल सोइङ कलेजेस भनेर आइरहेछ नि है। भनेपछि क्याप्सन आइरहेछ खासमा। भनेपछि यो लेभलमा लेखेको चिज होइन कि के हो? क्याप्सनमा लेखेको चिज चाहिँ के आउँदो रहेछ? लिस्ट अफ टेबलभित्र आउँदो रहेछ भन्ने कुरो थाहा पाउनु पर्यो। त्यही भएर क्याप्सन चाहिँ अलिकति इलाबोरेटिभ हुनु पर्यो। टेबलको विषयमा के हो मेन जानकारीलाई चाहिँ अलिकति डिटेलमा चाहिँ क्याप्सनमा लेख्नु पर्यो। लेभलमा चाहिँ तपाईँले लेभलमा केही फरक परेन। 1 भनेर यसरी एउटा नम्बर लेखिदिए पनि भयो है त। तर लेभल चाहिँ हुनु पर्यो। अब यसमा 1-2टा कुरा पनि भनिदिइहाल्छु मलाई थाहा भएको, फेरि मैले अलिक पछि बिर्सिन सक्छु। जुन हामीले च्याप्टर पछि यो कर्ली ब्रेसेस भित्र राख्यौँ है, अनि सेक्सन पछि कर्ली ब्रेसेस भित्र राख्यौँ है, र अनि के हो त्यसको करस्पोन्डिङ नामहरू आयो नि है। यदि हामीलाई नाम होइन नम्बरहरू आयो नि है, 1 2 3 1.1 यसरी भनेर। यदि हामीलाई नाम यो नम्बर चाहिएन भने चाहिँ हामीले यो कुनै पनि सेक्सनको पछाडि अथवा च्याप्टरको पछाडि अथवा सब सेक्सनको पछाडि चाहिँ हामीले यदि एस्ट्रिक भनेर यसरी एस्टेरिक्स भनेर राखिदियो भने चाहिँ के हुन्छ, त्यसको नम्बर आउँदैन है। त्यसको नामहरू मात्रै आउँछ, त्यसको नम्बरिङ के हुन्छ, नम्बरिङ हराएर जान्छ है त। जस्तै ट्राई गरौँ है त, ल बिचको नहटाउँ। अब यो अहिले ब्याकग्राउन्ड अब्जेक्टिभ र स्कोप वर्कको राख्दिउँ त ल, के हुँदो रहेछ। जस्तै यो च्याप्टर पछि मैले एस्ट्रिक्स लगाइदिएँ कि एउटा, च्याप्टर एस्ट्रिक्स ब्याकग्राउन्ड गरिदिएँ। त्यस्तै यो च्याप्टर एस्ट्रिक्स अब्जेक्टिभ गरिदिएँ। त्यस्तै च्याप्टर एस्ट्रिक्स स्कोप अफ द वर्क, यो 3टालाई एस्ट्रिक गराइदिएँ भने अब यो 1 2 3 चाहिँ यो जुन टेबल अफ कन्टेन्टमा देखिरहेको छ नि, यो चाहिँ अब हराएर जान्छ है त। एस्ट्रिक राखिदियो भने चाहिँ के हुन्छ, सेक्सनको नम्बरिङहरू उडेर जाँदो रहेछ भनेर बुझ्नु पर्यो। फेरि एकचोटि रन गरौँ। टेबल अफ कन्टेन्टमा चेन्ज देखिनलाई दुईचोटि रन हुनुपर्छ। ल है, यहाँ त नम्बर त के नाम सहित हरायो है त। नाम त आउनु पर्ने हो। त्यस्तै अब स्टडी एरिया चाहिँ के हुन्छ, स्टडी एरिया 1 यो सेक्सन एस्ट्रिक गरिदिँदा ए नाम सहित हरायो त। तर सेक्सन चाहिँ नहराउनु पर्ने च्याप्टर। सायद नम्बर हराएन भने यहाँ त सबै उनी टेबल अफ कन्टेन्टबाटै उडेर जाँदैछ होइन। छोडिदिउँ अहिले यसलाई त्यसो भए। एस्ट्रिक पछि नम्बरिङ हट्ने भन्ने जस्तो लाग्छ मलाई। ल अब मैले भन्न खोजेको एउटा अर्को इम्पोर्टेन्ट कुरा के हो त भने भन्दाखेरि, अब यसमा काम गर्ने धेरै कुराहरू हुन्छन् है। जस्तै तपाईँलाई अब यो कन्टेन्ट्स त यो कन्टेन्ट्स भन्ने टाइटल आफै आएको हो नि त, हामीले दिएको होइन। भने यो बाई डिफल्ट कन्टेन्ट्स रहेछ होइन। अब हामीलाई त टेबल अफ कन्टेन्ट चाहियो, यो कन्टेन्टको ठाउँमा टेबल अफ कन्टेन्ट चाहिएला। अनि यो टेबल अफ कन्टेन्टलाई बिचमा लेख्न मन लाग्ला, अनि यो टेबल अफ कन्टेन्टको फर्मेट अर्कैमा लेख्न मन लाग्ला होइन। यहाँ यो नेम अनि यता पेज नम्बर भन्ने सहित आउला। यो चाहिँ बाई डिफल्ट आयो। यसमा अरू चेन्जेसहरू तपाईँले ल्याउनु पऱ्यो भने अब अरू प्याकेजेसहरू अरू कमान्डहरूमा चाहिँ तपाईँ खेल्नु पऱ्यो कि है। त्यति धेरै डिटेलमा पनि खेलाएको छैन, तर जे होस् तपाईँलाई जस्ट एउटा चाहिँ
सिम्पल ब्याकग्राउन्ड मात्रै दिन खोजिरहेको छु। बाई डिफल्ट यसरी टेबल आउँदो रहेछ। अब यो फर्दर यो टेबलमा पनि तपाईँले फर्दर अरू केही एडिटिङहरू गर्नु पर्यो। यो जस्तै यो बोल्ड आएको मन परेन तपाईँलाई हैन, केही चेन्ज गर्नु पर्यो भने चाहिँ तपाईँले फर्दर अरू प्रोग्रामिङ गरेर चाहिँ अरू प्याकेजहरू युज गरेर अरू कमान्डहरू चाहिँ युज गर्नु पर्यो है त। सो यसपछि त्यस्तै अर्को कुरा चाहिँ तपाईँको यो टेबल अफ कन्टेन्टमा ब्याकग्राउन्ड यो अब्जेक्टिभहरू त आयो, एब्स्ट्र्याक्ट र एक्नोलेजमेन्ट त आएन नि त है। एब्स्ट्र्याक्ट र एक्नोलेजमेन्ट त आएन नि त। भनेपछि बाई डिफल्ट यो एब्स्ट्र्याक्ट र एक्नोलेजमेन्ट आउने थिएन प्रोग्राममा। अब यसलाई हामीले टेबल अफ कन्टेन्टमा थप्नु पर्यो भनेपछि अब यसमा अरू केही एडिसनल काम गर्नुपर्ने हुन्छ भनेर बुझ्नु पर्यो कि है। अब सिम्पल यो थप्नको लागि चाहिँ म छोटोमा सिकाइदिइहाल्छु है त। यदि थप्न पर्यो भने जस्तै यो एब्स्ट्र्याक्टलाई थप्न पर्यो भने टेबल अफ कन्टेन्टमा थप्नु पर्यो भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एउटा यो एब्स्ट्र्याक्ट भन्ने सेक्सनलाई हामी आफै डिफाइन गर्ने, सेक्सन एस्ट्रिक गर्ने है। सेक्सन एस्ट्रिक गरेर यो टेबल अफ कन्टेन्ट यो जस्तै एब्स्ट्र्याक्ट नाम दिने, कुन सेक्सन हामीले थप्न लागेको, एब्स्ट्र्याक्ट भनेर थप्न लागेको र त्यसलाई चाहिँ मैले कालो अक्षरमा थप्छु है त। ब्ल्याकमा एब्स्ट्र्याक्ट भनेर थप्छु र यसरी थपिसकेपछि सेक्सन त थप्यो, तर त्यो टेबल कन्टेन्टमा पनि आउनु पर्यो। टेबल कन्टेन्टमा आउनको लागि चाहिँ हामी अर्को कमान्ड युज गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ एड कन्टेन्ट्स TNTS कन्टेन्ट्स लाइन TOC भनेको टेबल अफ कन्टेन्टमा सेक्सनलाई लिएर आएर पनि राखिदिनुहोस्। कुन सेक्सनलाई भन्दाखेरि यो माथि हामीले लेखेको यो नाम लेखेको भन्ने सेक्सनलाई ल्याएर टेबल अफ कन्टेन्टमा पनि राखिदिनु पर्यो। बाई डिफल्ट आएन भन्ने हिसाबमा चाहिँ हामी अर्को एउटा कमान्ड युज गरेर चाहिँ यसरी लेखिदिन सक्छौँ। अब यो एब्स्ट्र्याक्ट लेखिरहनु परेन, हामीले लेखेको हटाइदिए भयो है। भनेपछि एउटा यो सेक्सन एस्ट्रिक भनेको चाहिँ के हो, एउटा सेक्सन थप्नुहोस् एब्स्ट्र्याक्ट भनेर। सेक्सन एस्ट्रिक भनेको चाहिँ यो त्यसमा नम्बर नदिनुहोस् भनेको। त्यसपछि यो एड कन्टेन्ट्स लाइन भनेको चाहिँ TOC टेबल अफ कन्टेन्टमा लगेर सेक्सनमा लगेर यो एब्स्ट्र्याक्टलाई पनि राखिदिनुहोस् भनेको कि है त। ठ्याक्कै त्यस्तै काम अब हामी के गर्न सक्छौँ, एक्नोलेजमेन्टलाई पनि गर्न सक्छौँ। भनेपछि यो एक्नोलेजमेन्टको ठाउँमा हटाइदिएर हामी फेरि एक्नोलेजमेन्टलाई पनि हामी त्यही तरिकाले राखिदिन सक्छौँ। यति गरिसकेपछि के हुनु पर्यो, यो पनि यो एक्नोलेजमेन्ट र यो एब्स्ट्र्याक्ट चाहिँ टाइटल जस्तो बनाएर सेक्सन जस्तो बनाएर आउनु पर्यो र टेबल अफ कन्टेन्टमा पनि के हुनु पर्यो, यहाँ पनि आएर एपियर हुनु पर्यो है त। ल के रन गरौँ कस्तो आउँछ। यहाँ इरर आयो, के इरर भने आयो, सेक्सन अनडिफाइन्ड कन्ट्रोल सिक्वेन्स भन्यो भनेपछि अब हामीले लेखेको केही कमान्ड मिलेन। टेक्स्ट मात्रै लेखेर रहेछ नि त मैले, टेक्स्ट BF लेखेर हुन्छ। टेक्स्ट बोल्ड फन्ट हो नि त, टेक्स्ट BF टेक्स्ट BF, यहाँ पनि टेक्स्ट BF। अब रन गरौँ, अब आउनुपर्छ। के भन्यो, लाइन 11 मा गएर मिस्टेक भयो। एउटा ब्राकेट छुटे जस्तो छ, यहाँ पनि अर्को ब्राकेट छुटे जस्तो छ। यहाँ हेर्ने है इरर, यो यहाँ लाइन नम्बर दिएर हुन्छ क्या कुनमा इरर भयो भनेर। फेरि दुईचोटि रन गरौँ। भनेपछि एब्स्ट्र्याक्ट र एक्नोलेजमेन्ट पनि के भयो त, बाई डिफल्ट टेबल अफ कन्टेन्टमा थिएन, तर अब हामी अरू कमान्ड युज गरेर के गर्छौँ, त्यसलाई पनि टेबल अफ कन्टेन्टमा
राखिदिउँ है त। भनेपछि लगभग अब हाम्रो टेबल अफ कन्टेन्ट चाहिँ लगभग अब रिफरेन्सेस र एनेक्सहरू बाहेक चाहिँ लगभग टेबल अफ कन्टेन्ट पनि पुरा भइसकेको छ। अब रिफरेन्सिङ कसरी गर्ने, साइटेसन कसरी गर्ने हामी भोलिको क्लासमा सिक्छौँ है। ठिक हो, मैले भेटेँ रीति कर्ली ब्रेसेस छुटेको रहेछ भनेर। यसपछि म आजको एउटा लास्ट कुरा सिकाइदिन्छु, त्यो पनि एकदमै इम्पोर्टेन्ट कुरा छ। त्यो चाहिँ के हो त भनेर भन्दाखेरि एकचोटि सुनौँ सबैजनाले, 1 मिनट रोकेर भए पनि सुनौँ। त्यो चाहिँ के हो त भन्दाखेरि जस्तै अब अहिले मैले एउटा रिपोर्ट छ नि, यो सबै रिपोर्ट एउटै टेक्स्ट फाइलभित्र सबै एकै ठाउँमा छ नि त होइन? यो सबै एकै ठाउँमा छ, होल रिपोर्ट एकै ठाउँमा छ। तर घरिघरि यस्तो हुनसक्छ कि हाम्रो रिपोर्ट नै अब जस्तै मानौँ 100 पेजको 200 पेजको छ भने अब सबैलाई एकैचोटि एकै ठाउँमा राखेर गन्जागोल हुनसक्छ क्या। त्यो अब हामी कुन ठाउँमा काम गरिरहेछौँ भनेर पत्ता लगाउनु पनि गाह्रो हुने होइन, सेक्सन्सहरू मिलाउनु पनि झ्याउ हुने। त्यो भएको हुनाले त्यस्तो बेलामा चाहिँ अब हामी के गर्न सक्छौँ त भन्दाखेरि हाम्रो टोटल सेक्सनलाई डिफ्रेन्ट टुक्रामा डिभाइड गरिदिन सक्छौँ क्या। डिफ्रेन्ट टुक्रामा डिभाइड गर्ने के आधारमा गर्न सक्छौँ भन्दाखेरि आफूलाई जुन मनलाई त्यही आधारमा गर्न सक्छौँ। जस्ट त्यसलाई चाहिँ ठुल्ठुलो भागलाई चाहिँ सानो भाग बनाउने भन्न खोजेको है त। त्यसको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एउटा कमान्ड युज गर्छौँ, \include भन्ने कमान्ड युज गर्छौँ। \include भन्ने कमान्ड युज गर्छौँ र यहाँ एउटा कुनै नाम लेखिदिन्छौँ। जस्तै अब मैले कभर पेज भनेर मैले लेखेँ है। अब यो कमान्डले के गर्छ त भन्दाखेरि यो इन्क्लुड भन्ने कमान्डले के गर्छ त भन्दाखेरि अहिले म कुन फाइलमा काम गरिरहेको छु, फाइल सेभ यो fourthday.txt भन्ने फाइलमा काम गरिरहेको छु है। अब यदि मैले यो होल डकुमेन्टलाई चाहिँ टुक्रा टुक्रामा डिभाइड गरेँ, जस्तै एउटा कभर पेज मैले छुट्टै बनाएँ, कभर पेज कतै मैले छुट्टै बनाएर राखेको छु है। त्यो ल्याएर यहाँ जोड्नु पर्यो। इन्क्लुड गर्ने भनेको चाहिँ के त भन्दाखेरि डिफ्रेन्ट टुक्रालाई चाहिँ यहाँ ल्याएर जोड्ने भनेको के। इन्क्लुड कभर पेज भनेको चाहिँ अब मैले कभर पेज भन्ने एउटा टेक्स्ट फाइल बनाएर यहाँ सेभ गर्नु पर्यो, यही डाइरेक्टरीमा ल्याएर सेभ गर्नु पर्यो होइन, कभर पेज .txt यो फर्मेटमा। र त्यो भित्र चाहिँ के प्रोग्राम छ, त्यो प्रोग्राम चाहिँ यो इन्क्लुडमा आइसकेपछि के हुनुभयो, त्यो कभर पेज .txt को फाइलहरू चाहिँ त्यसले रिड गर्ने भयो क्या। त्यहाँभित्रको कन्टेन्ट रिड गरेर सकिसकेपछि मात्रै योभन्दा तल फर्दर प्रोसेस हुने भयो कि। त्यसको लागि चाहिँ मैले कभर पेज छुट्टै बनाएको छु होइन। जस्तै कभर पेज छुट्टै बनाएको छु, त्यसको कभर पेज फाइल अर्को ठाउँमा छ, म यसलाई लिएर आउँछु है त। कभर पेज .txt भन्ने फाइल मैले बनाएको छु, Ctrl+C। यसलाई मैले अब हाम्रै डाइरेक्टरी अहिले काम गरिरहेको डाइरेक्टरीभित्र हुनु पर्यो यहाँ है। अब यो fourthday.txt भनेको चाहिँ fourthday.txt भनेको चाहिँ हाम्रो मेरो मेन फाइल हो, जुन अहिले यहाँ ओपन भइरहेछ, यो मेन फाइल हो। यसमै अब यो चाहिँ डकुमेन्ट क्लास कुन हो, प्याकेज कुन युज गर्ने हो, बिगिन डकुमेन्ट सबै यसमा लेखेको हुन्छ। तर जुन अब हामीले एड गर्ने फाइलमा चाहिँ हामीले अरू यो डकुमेन्ट क्लासहरू लेखेको हुनु पर्दैन। जति जे कन्टेन्ट हो त्यो मात्रै डाइरेक्ट त्यसमा कभर पेजमा एभाइलेबल भए पुग्छ है। डबल दुईचोटि डकुमेन्ट क्लास एसाइन गऱ्यो भने इरेर आउला है। भनेपछि म एकचोटि तपाईँलाई यो कभर पेज .txt खोलेर देखाउँछु। यो अर्को टेक्स्ट फाइल हो, .txt फाइल हो है। यसमा चाहिँ के छ त, केही यो बिगिन डकुमेन्ट क्लास केही पनि छैन, जस्ट कोडहरू मात्रै छ है। यसलाई रन गर्नु पर्दैन। जस्तै कोडहरूलाई मिलाएर ठ्याक्कै यति लेखिसकेपछि होइन, जुन यहाँ देखा परिरहेछ नि, यही चिज चाहिँ एक्जिक्युट हुने भयो कि। ठिक छ, अब के गरौँ। अब यो कोडभित्र के छ त फेरि, यदि यो कोडभित्र चाहिँ तपाईँको फिगरहरू केही चाहिने छ भने फेरि त्यो फिगर पनि फेरि यही डाइरेक्टरीमा हुनु पर्यो। जस्तै यहाँ मैले यो TU लोगो भन्ने फिगर राख्ने भने भनेको छु यो टेक्स्ट फाइलभित्र। भनेपछि त जब यो टेक्स्ट फाइल एक्जिक्युट हुन्छ त्यो फोटो पनि यसले खोज्छ, यसले यही डाइरेक्टरीमा खोज्छ। भनेपछि त्यो TU लोगो भन्ने फोटो पनि मैले के गर्नु पर्यो, यहीँ ल्याएर राख्नु पर्यो है। TU लोगो.png यहाँ छ ल, यसलाई मैले कपी गरेर यही डाइरेक्टरीभित्र फोर्थ डे भित्र हामी काम गरिरहेछौँ, यही भित्र ल्याएर राखिदिएँ। ठिक छ, अब म रन गरिदिन्छु है त। फोर्थ डे यसलाई म रन गरिदिन्छु है त। ल यसै टक्क कभर पेज मैले बनाएको चाहिँ
रेडी आएर ठ्याक्कै यहाँ आएर बस्यो है त। यो भनेपछि अब मलाई यो कभर पेज भनेर लेखिरहनु परेन, ठिक छ। भनेपछि प्रोग्राम यहाँबाट एक्जिक्युट हुँदै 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 आयो र जब यसले यो ह्याज इन्क्लुड कभर पेज भन्ने ठाउँ पुग्यो नि, यसले त्यो बेला के गरेर भन्दाखेरि अब यता यो यतापट्टि तलतिर एक्जिक्युट गर्न छोडेर यो डाइरेक्टरीमा गएर यो टेक्स्ट फाइल खोज्यो कि कभर पेज डट टेक्स्ट भन्ने फाइल खोज्यो, यसले यहाँ भेट्यो, यो फाइल भेट्यो हैन, सायद ओपन नै थियो होला, यो फाइल भेट्यो, यो फाइलको यति कुराहरू रिड गर्यो, यति कुराहरू रिड गर्यो र फेरि कहाँ गयो, त्यो रिड गरिसकिसकेपछि के कहाँ गयो त भन्दाखेरि त्योभन्दा तलको लाइनमा गयो क्या। अब यो न्यू पेज गरेर फेरि यो सेक्सनहरू एडिट गर्न थाल्यो। भनेपछि यस्तो एस इन्क्लुड डट कभर पेज भनेर अब हामी जस्ट धेरै टुक्राहरू अब आफूलाई मन लागेको डिफ्रेन्ट टुक्राहरू चाहिँ हामी बनाउन सक्ने भयो कि, ठिक छ। एकचोटि फेरि भनिदिनु भन्नुहुन्छ, ठिक हो, यो अलिकति नबुझिन सक्छ। जस्तै ह्यास, ल म त्यसलाई अर्को तरिकाबाट भन्छु, ब्याकस्ल्यास इन्क्लुड कभर पेज भन्ने यति फङ्सनले के गर्यो त्यति मात्रै बताइदिन्छ है त। यो फङ्सनले के गर्यो त भन्दाखेरि यो मैले अहिले काम गरिरहेको डाइरेक्टरीभित्र यो कभर पेज भन्ने यो टेक्स्ट फाइलमा, कभर पेज भन्ने यो टेक्स्ट फाइलमा यति जुन छ नि, यो सबलाई मैले अहिले कपी गरेँ, कन्ट्रोल सी गरेँ है, र यहाँ ल्याएर पेस्ट गरिदिएँ के हो। भनेको मैले चाहिँ अलिकति छुट्याउनलाई पेस्टेड पोर्सन भनेर यहाँ लेखेँ त। पेस्टेड पोर्सन जुन यति मैले अहिले यति कपी पेस्ट गरेँ नि, यो पोस्टेड पोर्सनदेखि यति यो अर्को पेस्टेड पोर्सनसम्म यति बिचको पोर्सनलाई मैले कहाँ राखेदिएँ, यो कभर पेज भन्ने फाइल टेक्स्ट फाइलभित्र राखेदिएँ है। भनेपछि अहिले मैले के गरेँ त भन्दाखेरि यो ब्याकस्ल्यास इन्क्लुड कभर पेज गरौँ भनेको चाहिँ यति टेक्स्ट फाइलहरूलाई, यति टेक्स्ट फाइलको सट्टा यति टेक्स्ट फाइलले जति अहिले यहाँ स्पेस अकुपाई गरिरहेछ नि, यदि स्पेस पनि घट्यो यो मेन फाइलमा र त्यो चाहिँ कभर पेजभित्र पनि बसिरहेछ, यति चिज चाहिँ यो कभर पेजभित्र छ, त्यहाँ गएर एक्जिक्युट गरेर फेरि आउनुहोस् भने हो कि। त्यही भएर मैले अहिले यो इन्क्लुड कभर पेजको यसलाई चाहिँ मैले अहिले इनएक्टिभ गरिदिएँ र यति रन गरेँ। बिगिन इन डकुमेन्ट के हो फेरि 210 ठिकै छ। के भयो यसरी त्यो पोर्सन हटाएर इन्क्लुड राखेर गराउँदा के हुँदैछ। लाइन 5 बिगिन डकुमेन्टमा के एरर आयो। ल रन भयो त, के एरर हो भने पनि थाहा भएन। जस अहिले के गरेर त यसले भने भन्दाखेरि जुन मैले बनाएको छुट्टै टुक्रा कभर पेजबाट चाहिँ कोड एक्सट्र्याक्ट गर्यो है त। अब मैले के गरेँ त भन्दाखेरि यो इन्क्लुड फङ्सन हटाइदिएँ र एक्चुअल कोड के थियो त त्यहाँ यहाँ ल्याएर पेस्ट गरिदिएँ है। त्यही जुन अहिले इन्क्लुड फाइल भन्ने कभर पेजभित्र जे कोड थियो नि, ठ्याक्क त्यो कोडलाई ल्याएर यहाँ मैले पेस्ट गरिदिएँ र रन गरिदिएँ। के आउनु पऱ्यो, यही सेम आउनु पऱ्यो। फेरि एरर भन्यो। त्यही त त्यो युज भएको त्यो अर्को टेक्स्ट फाइलबाट हामीले एड गरिरहेको छौँ भने त्यसमा प्याकेजहरू युज गर्नु पर्दैन क्या। जस्ट त्यसलाई चाहिँ
त्यो पार्ट गएर एक्जिक्युट हुने मात्रै हो, किनभने यो हामीले मेन डकुमेन्ट हाम्रो यो 4th डे हो हैन, यो भित्र गएर त्यसलाई बोलाएको हो नि त, त्यो फङ्सन इन्क्लुड भन्ने फङ्सनलाई बोलाएको हो नि त हैन। त्यो भएको हुनाले त्यहाँभित्र कुनै प्याकेजहरू युज गर्नु पर्दैन। त्यसमा चाहिने प्याकेजहरू हामी पहिले यता माथि चाहिँ डिफाइन गरेको हुनु पर्यो है त। फोटोको लागि त अब ग्राफिक्स राखेकै छौँ, अरू त यसमा कुनै त्यस्तो प्याकेज त छुटे जस्तो लाग्दैन है। ठिक छ, यति भने अब अझै यो पनि बुझिएन भने भोलि अझै इलाबोरेटेड फर्ममा चाहिँ यसलाई हेरौँला है, अथवा यसलाई सानो टुक्रा गरेर हेरौँला। यहाँ अलिकति ठुलो डकुमेन्ट भएको भएर यहाँ अलिकति बुझ्न गाह्रो भयो जस्तो पनि लाग्छ होइन। त्यस अहिले चाहिँ इन्क्लुड कभर पेज, इन्क्लुड फङ्सन बुझेन भने भोलि फेरि म रिभाइज गरिदिन्छु। अहिलेलाई चाहिँ एकचोटि रन गरौँ त के भयो, आयो है त। सो यसरी चाहिँ आज मैले तपाईँलाई कभर पेजदेखि लिएर एब्स्ट्र्याक्ट, एक्नोलेजमेन्ट, टेबल अफ कन्टेन्टहरू दुईचोटि रन गर्ने, टेबल अफ कन्टेन्ट आएन भने टेबल अफ कन्टेन्ट, लिस्ट अफ टेबल, लिस्ट अफ फिगर्सहरू राखेर मेन बडीमा चाहिँ च्याप्टर वाइज, सेक्सन वाइज छुट्याउनलाई चाहिँ लगभग एउटा रफली चाहिँ सानो बेसिक आइडिया चाहिँ मैले दिएँ है। सो यसमा चाहिँ अब हामीलाई भोलि रिफरेन्सेस र साइटेसनको कामहरू चाहिँ बाँकी छ। अब हामीले लिटरेचर रिभ्यू गर्दै गर्दाखेरि अरू विभिन्न सोर्सेसहरूबाट चाहिँ हामीले केही फ्याक्ट्सहरू, केही डेटाहरू हामी लिन्छौँ, त्यसलाई चाहिँ साइटेसन गर्नुपर्ने हुन्छ। साइटेसन गर्दाखेरि डिफ्रेन्ट तरिकाबाट हामीले साइटेसन गर्नुपर्ने हुन्छ। त्यो साइटेसनको लागि चाहिँ के कसरी गर्ने, अनि त्यो साइटेटेड डकुमेन्टहरूलाई चाहिँ लास्टमा यसरी रिफरेन्सेस भनेर कसरी डिस्प्ले गर्ने भन्ने कुराहरू चाहिँ हामी भोलिको क्लासमा सिक्छौँ है त। सो ह्यास इन्क्लुड यो एउटा इम्पोर्टेन्ट फङ्सन हो, ब्याकस्ल्यास इन्क्लुड भन्ने। यसले चाहिँ हामीसँग लार्ज कोड एकैचोटि एउटै पेजमा राख्नुभन्दा कोडहरूलाई चाहिँ विभिन्न पेजमा राखेर चाहिँ त्यसलाई चाहिँ जोड्ने, यो जोडे जस्तो हो क्या। ह्यास इन्क्लुड कभर पेज भनेको चाहिँ अब यो कभर पेजभित्र जे चिज लेखेको छ नि त्यसलाई ल्याएर यो हटाइदिएर यहाँ पेस्ट गरे जस्तै हो भनेर बुझ्दा हुन्छ कि। हुन त अहिले त्यस्तो गर्दा रन भएन, त्यहाँ अरू केही प्राविधिक केही त्रुटि भयो होइन, नत्र गर्न खोजेको चाहिँ त्यही नै हो। पेज नम्बरको मोडलिङ, पेज नम्बर त बाई डिफल्ट तपाईँको जहिले पनि अब पेज नम्बर 1बाट यसरी आइरहेछ होइन, पेज नम्बर 1बाट आइरहेछ, पेज 1 2 भनेर आइरहेछ। अब प्रायः पेज 1मा चाहिँ यो कभर पेज भएको हुनाले यसमा पेज नम्बर राखिँदैन है, त्यसलाई हटाउनु चाहिँ मलाई आउँछ। त्यो बाहेक अरू पेज नम्बरको मोडलिङ पनि अब तपाईँ आफै एक्सप्लोर गरेर जानु कि। अब जस्तै तपाईँ हुन्छ नि, अब जस्तै यहाँ 1 राख्ने, यहाँ केही पनि नराख्ने, त्यसपछि 2 र 3 यो जबसम्म टेबल अफ कन्टेन्ट आउँदैन, टेबल अफ कन्टेन्ट नसकिँदा जेसम्म आई राख्ने, अनि जब चाहिँ मेन डकुमेन्ट सुरु हुन्छ त्यसपछि 1 2 3 4 राख्ने। त्यो एउटा फर्मेट हुनसक्छ होइन। त्यसको लागि त्यो मलाई अहिले थाहा छैन, त्यसमा तपाईँले कसरी राख्न सकिन्छ भनेर चाहिँ आफै खोज्न सक्नुहुन्छ है त, पेज नम्बरको लागि पनि। सो लगभग आजको लागि चाहिँ मैले यति नै गर्ने भन्ने सोचेँ है त। भोलिको क्लासमा चाहिँ अब हामी बाँकी यसको चाहिँ पछाडिको पोर्सनमा चाहिँ तल रिफरेन्सेसहरू कसरी राख्ने र बिचमा साइटेसनहरू कसरी गर्ने भन्ने किसिमको कुराहरू चाहिँ ओके। यो कभर पेजको फाइल तपाईँलाई चाहियो भने म पठाइदिउँला। यसको कोड म गरौँला। यसको यो लोगोको फोटो एउटा र अनि बाँकी कोड यतिको टेक्स्ट कोड चाहिँ मैले टेक्स्ट फाइलको रूपमा चाहिँ तपाईँहरूलाई फरवर्ड गरिदिउँला। त्यो बाहेक अरू केही छ आजकोमा भने चाहिँ कन्फ्युजन छ भने सोधौँ, नभए आज क्लास चाहिँ यहीँ इन गरौँ है त। मैले सबैलाई एकचोटि अनम्युट गरिदिएँ, कसैलाई केही छ भने चाहिँ भन्दा पनि हुन्छ। ठिक छ ल। पार्टिसिपेन्ट्सहरू चाहिँ एकदम घट्दै गएको देखिन्छ। अब सायद अब त्यही हो, काम गर्दै गर्दै गएपछि अब 2-3 दिनपछि झ्याउला होला सबैलाई। जस यति कुराहरू तपाईँ अब यही टाइममा चाहिँ बिस्तारै मसँगै एकदम अप टु डेट हुने ट्राई गर्नु भने चाहिँ अब सिकेपछि सिकै हुन्छ। त्यसपछि अब बिस्तारै युज गर्दै गयो भने चाहिँ अझै हामी एक्सिलेन्सतिर जान सक्छौँ है।
सो आज अब हामीसँग अविरल सर हुनुहुन्न, मनोज सर हुनुहुन्थ्यो, मनोज सर अझै पनि हुनुहुन्छ, सरलाई धन्यवाद। त्यस्तै मबिन दाहाल सरलाई पनि धन्यवाद दिन चाहन्छु। र भोलि चाहिँ हामी रिफरेन्सिङ, साइटेसन र साइटेसन कसरी गर्ने र साइटेटेड पेपरलाई चाहिँ रिफरेन्समा लगाएर अटोमेटिकल्ली बिब्लियोग्राफीमा कसरी राख्ने भन्ने चाहिँ लास्ट पर्सन सिक्छौँ। अब त्यो चाहिँ त्यसको लागि त्यति धेरै टाइम नलाग्ला। अब छिटै नै सकिएछ भने अब अरू केही त्यस्तो केही इम्पोर्टेन्ट ल्याटेकमा गर्न सक्ने कुल त्यस्तो केही फिचरहरू रहेछ भने म आज यसो सर्च गर्छु होइन। मैले जानेको त लगभग सबै कुराहरू मैले बताइसकेको छु। त्यसमा पनि केही थप्न मिल्ने त्यस्तो केही रहेछ भने चाहिँ हामी बाँकी भोलि क्लासमा गर्छौँ। भोलि लास्ट क्लास हुने भइहाल्यो। एउटा फोटो पनि खिचौँला, सबैजना नुहाइधुवाइ गरेर आउनु होला। ल यति भन्दै म आज क्लासलाई चाहिँ यहीँ अन्त्य गर्दै है त। भोलि पनि क्लास हुनु पर्यो नि, भोलि लास्ट क्लास है त, भोलि 12 बजे नै। ल बाई बाई सबैजना है त।